जर्नल एन्ट्री। अब हामीहरू डिबेन्चरको जर्नल एन्ट्री बनाउन सिकौँ है त। यसमा हाम्रो दुईटा पार्ट छ, एउटा इस्युको पार्ट छ, अर्को रिडेम्सनको पार्ट छ। क्लियर छ कुरा? इस्युमा हाम्रो 9 वटा जर्नल एन्ट्री बन्छ भने रिडेम्सनमा हाम्रो 3 वटा जर्नल एन्ट्री बन्छ। इस्युको जर्नल एन्ट्री बनाउँदाखेरि हामीहरू रिडेम्सनलाई ध्यान दिएर बनाउँछौँ। रिडेम्सनमा हामीहरू के कन्सिडर गर्छौँ भन्दाखेरि रिडेम्सन एट प्रिमियम भयो भने मात्रै कन्सिडर गर्छौँ, अरू केसलाई हामीहरू कन्सिडर गर्दैनौँ। क्लियर छ? त जस्तै फर्स्टमा हेरौँ, डिबेन्चर इस्यु एट पार एन्ड रिडेम्सन एट पार। यहाँ रिडेम्सन केमा छ? पारमा छ। त रिडेम्सन पारमा छ, यसलाई कन्सिडर गर्ने नगर्ने। त रिडेम्सन हटाइदियो भने खालि इस्यु हेर्छु, यसको जर्नल एन्ट्री बनाउँछु, ब्याङ्क एकाउन्ट डिआर टु डिबेन्चर एकाउन्ट। क्लियर हो जान्छ कुरा? सेकेन्ड हेरौँ, डिबेन्चर इस्यु एट पार एन्ड रिडेम्सन एट डिस्काउन्ट। यहाँ फेरि रिडेम्सन केमा आयो? डिस्काउन्टमा। यो डिस्काउन्टलाई पनि हेर्नु छैन, त फेरि जर्नल एन्ट्री के भन्ने भयो? ब्याङ्क एकाउन्ट डिआर टु डिबेन्चर एकाउन्ट। क्लियर छ कुरा? थर्ड हेरौँ, डिबेन्चर इस्यु एट पार एन्ड रिडेम्सन एट प्रिमियम। यहाँ रिडेम्सन केमा आयो? प्रिमियममा। क्लियर छ कुरा? यसलाई कन्सिडर गर्नु छ। त पहिले पारको जर्नल एन्ट्री के बनिरहेको थियो? ब्याङ्क एकाउन्ट डिआर टु डिबेन्चर एकाउन्ट। क्लियर छ कुरा? अब यसमा हामीहरू के गर्छौँ? दुईटा कुरा अझै लगेर एड ब्याक गरिदिन्छौँ, एउटा डेबिटमा एउटा क्रेडिटमा। क्लियर छ कुरा? डेबिटमा के एड गर्छौँ? लस अन इस्यु अफ डिबेन्चर एकाउन्ट डिआर। क्लियर छ कुरा? क्रेडिटमा के कुरा गएर एड गरिदिन्छौँ? टु प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर एकाउन्ट। क्लियर छ कुरा? त्यसपछि पारको पार्ट हाम्रो खत्म। अब हामीहरू हेरौँ डिस्काउन्ट। डिबेन्चर इस्यु एट डिस्काउन्ट एन्ड रिडेम्सन एट पार। क्लियर छ कुरा? त रिडेम्सन केमा आयो? पारमा। पारलाई हेर्नु नै छैन, पार हटाइदिए। यसमा हेर्छु, इस्यु हेर्छु, इस्यु केमा छ? डिस्काउन्टमा। त जर्नल एन्ट्री के भन्ने भयो? ब्याङ्क एकाउन्ट डिआर डिस्काउन्ट अन इस्यु एकाउन्ट डिआर टु डिबेन्चर एकाउन्ट। क्लियर छ कुरा? अगाडि बढौँ। त्यसपछि डिबेन्चर इस्यु एट डिस्काउन्ट एन्ड रिडेम्सन एट डिस्काउन्ट। कुन केस हो? डिस्काउन्टको। रिडेम्सनमा के छ? डिस्काउन्ट। यसलाई कन्सिडर गर्छु? गर्दिनँ, हटाइदिएँ। इस्युलाई मात्रै हेरिरहेको छु, त इस्यु डिस्काउन्टमा छ। ब्याङ्क एकाउन्ट डिआर डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर एकाउन्ट डिआर टु डिबेन्चर एकाउन्ट। क्लियर छ कुरा? त्यसपछि थर्ड हेरौँ, डिबेन्चर इस्यु एट डिस्काउन्ट एन्ड रिडेम्सन एट प्रिमियम। यो प्रिमियमलाई कन्सिडर गर्नु छ कि छैन? छ। क्लियर छ? रिडेम्सनको प्रिमियमलाई कन्सिडर गर्नु छ। त्यसपछि पहिले इस्युको पार्टको बनाउँछु, त इस्यु केमा थियो? डिस्काउन्टमा। यसको पार्टको बनाउँछु भने ब्याङ्क एकाउन्ट डिआर डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर एकाउन्ट डिआर टु डिबेन्चर एकाउन्ट। यति गर्छु। तर प्रिमियमको अब रिडेम्सनमा प्रिमियम छ, यसको दुईटा इफेक्ट हालिदिन्छु। क्लियर छ कुरा? यसले दुईटा चिज एड गरिदिन्छ जर्नल एन्ट्रीमा, एउटा डेबिट साइडमा, अर्को क्रेडिट साइडमा। र डेबिट साइडमा के एड गरिदिन्छ भन्दाखेरि लस अन इस्यु अफ डिबेन्चर एकाउन्ट। क्रेडिट साइडमा के एड गरिदिन्छ भन्दाखेरि टु प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर एकाउन्ट। क्लियर छ कुरा? त हाम्रो यो डिबेन्चरमा हामीहरूले पार र डिस्काउन्ट यो दुईटा सिद्ध्यायौँ। अब पालो के को? प्रिमियम। डिबेन्चर इस्यु एट प्रिमियम रिडेम्सन एट पार। रिडेम्सन केमा छ भाइ? पार। हेर्ने नहेर्ने, इग्नोर मार्ने। रिडेम्सनमा के हेर्नु छ? फेरि भनिदिरहेको, रिडेम्सनमा हामीहरूलाई के हेर्नु छ? रिडेम्सनमा हामीहरूलाई प्रिमियम हेर्नु छ। प्रिमियम आयो भने कन्सिडर गर्छु, प्रिमियम आउँदैन त कन्सिडर गर्दिनँ। क्लियर छ कुरा? त यहाँ हेरेँ, त रिडेम्सनमा मेरो पार छ, इस्युमा मेरो प्रिमियम छ, त इस्युको पार्टलाई मात्रै कन्सिडर गर्छु, रिडेम्सनको पार्टलाई गर्दिन्छु। क्लियर छ कुरा? यसको जर्नल एन्ट्री के बनाउँछु? ब्याङ्क एकाउन्ट डिआर टु डिबेन्चर एकाउन्ट टु प्रिमियम अन डिबेन्चर एकाउन्ट। क्लियर छ कुरा? सेकेन्ड पार्ट हेरौँ। सेकेन्ड के? डिबेन्चर इस्यु एट प्रिमियम एन्ड रिडेम्सन एट डिस्काउन्ट। यहाँ के फेरि रिडेम्सन केमा भइरहेछ? रिडेम्सन हाम्रो डिस्काउन्टमा भइरहेछ, त त्यसलाई कन्सिडर गर्ने नगर्ने। क्लियर छ कुरा? त खालि इस्युलाई मात्रै हेर्नु पर्यो। त इस्यु मात्रै हेर्दाखेरि त्यहाँ के छ? जर्नल एन्ट्री के भन्ने भयो? ब्याङ्क एकाउन्ट डिआर टु डिबेन्चर एकाउन्ट टु प्रिमियम अन डिबेन्चर एकाउन्ट। क्लियर छ कुरा? थर्ड हेरौँ, डिबेन्चर इस्यु एट प्रिमियम एन्ड रिडेम्सन एट प्रिमियम। क्लियर छ कुरा? यो केसमा हेरौँ, रिडेम्सन केमा छ? रिडेम्सनमा पनि प्रिमियम छ, यहाँ पनि प्रिमियम छ। यो प्रिमियमलाई कन्सिडर गर्ने कि नगर्ने? यसलाई त गर्नु पर्यो। क्लियर छ कुरा? त पहिले इस्यु पार्टको बनाउँछु भने जर्नल एन्ट्री के भन्ने हो? ब्याङ्क एकाउन्ट डिआर टु डिबेन्चर एकाउन्ट टु प्रिमियम अन डिबेन्चर एकाउन्ट। क्लियर छ कुरा? अब रिडेम्सनको एन्ट्री हेर्छु भने, रिडेम्सनको पार्टलाई कन्सिडर गर्छु भने यसले दुईटा दुईटा जर्नल एन्ट्री दिने हो, एउटा डेबिट साइडमा, एउटा क्रेडिट साइडमा। क्लियर छ कुरा? डेबिट साइडमा के दिन्छ? लस अन इस्यु अफ डिबेन्चर एकाउन्ट डिआर। क्रेडिट साइडमा के दिन्छ? टु प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर एकाउन्ट। क्लियर छ कुरा?